रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भारतीय अतिक्रमणमा परेको नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नयाँ नक्सा जारी गर्ने सरकारको प्रतिबद्धता। अरू कसैको इशारामा नेपालले पिथौरागढ लिपुलेक सड़कको विरोध गरिरहेको भारतीय सेना प्रमुखको आरोप। कोभिड-19 महामारीले अर्थतन्त्र र जीवन रक्षामा नयाँ चुनौती थपिएकाले स्वास्थ्य पूर्वाधार, रोजगारी र आर्थिक पुनरुत्थानमा सरकारको प्राथमिकता। मापदण्ड नपुगेका अव्यवस्थित क्वारेन्टिनले संक्रमण थप बढेको विज्ञको भनाई। कोभिड महामारीले आन्तरिक तथा अन्तर्राष्ट्रिय श्रम बजारमा रोजगारी गुमाएकालाई स्थानीय तहमै रोजगारी उपलब्ध गराइने, बाजु जमिन खेर जान नदिने सरकारको रणनीति। कोरोना भाइरसको खोप विकास नभए पनि यो वर्षभित्र मुलुक खुल्ला गर्ने अमेरिकाका राष्ट्रपति ट्रम्पको भनाई। महामारीका कारण विश्वभर 3,07,000 बढीको मृत्यु। र कोभिड महामारीका कारण रोकिएको जर्मन बुन्डेसलिगाका बाँकी खेल आज सुरु हुँदै पहिलो दिन विभिन्न 6 वटा खेल हुने। नमस्कार, कान्तिपुर साथै दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सरकारले भारतीय अतिक्रमणमा परेको नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नयाँ नक्सा जारी गर्ने र कूटनीतिक पहल मार्फत सो भूमि फिर्ता ल्याउने प्रतिबद्धता जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो संघीय सदनमा पेश गरेको वार्षिक नीति तथा कार्यक्रममै नक्सा जारी गर्ने र भूमि फिर्ता ल्याउने उल्लेख गरिएको छ। भारतले लिपुलेक क्षेत्रमा सड़क निर्माण गरेपछि भूमि फिर्ता ल्याउन दबाव बढ़िरहेका बेला सरकारले यस्तो प्रतिबद्धता जनाएको हो। ऐतिहासिक सन्धि, नक्सा, तथ्य तथा प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट मित्र राष्ट्र भारतसँगको सीमा सम्बन्धमा विगत लामो समयदेखि बाँकी रहेका र समयसम्म उठिरहेका विषयहरूको समाधान गरिनेछ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। यसैबीच भारतीय सेना प्रमुख मनोहर मुकुन्द नरवणेले नेपालले अरू कसैको इशारामा पिथौरागढ लिपुलेक सड़कको विरोध गरेको आरोप लगाएका छन्। भारतको नयाँ दिल्ली स्थित सुरक्षा तथा रणनीतिक मामिलाको थिंक ट्याङ्क मनोहर पर्रिकर रक्षा अध्ययन एवं विश्लेषण संस्था आईडीएसए ले हिजो गरेको वेबिनारमा उनले नेपालले गरिरहेको विरोधमा चीनको हात रहेको तर्फ संकेत गर्दै त्यस्तो धारणा राखेका हुन्। यद्यपि उनले चीनको नाम भने नलिएको स्रोतको भनाइ छ। भारतले वैशाख 26 मा नेपाली भूमि लिपुलेक हुँदै चीनको मानसरोवरसम्म जोड्ने लिंक रोडको ट्र्याक उद्घाटन गरेको थियो। विगतमा महत्वाकांक्षी पूर्वाधार योजना तथा दोहोरो अंकको आर्थिक वृद्धि गर्ने लक्ष्य अघि सारेको सरकारले यस वर्ष स्वास्थ्य पूर्वाधार, शिक्षा, रोजगारी र आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा राखेको छ। कोभिड-19 को महामारीका कारण अर्थतन्त्रमा गम्भीर असर पर्नुका साथै जीवन रक्षामै नयाँ चुनौती थपिएपछि सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम केही क्षेत्रमा प्राथमिकता बदलेको हो। मुलुक दोहोरो अंकको आर्थिक वृद्धिको लक्ष्यसहित तीव्र गतिमा अघि बढ़ेका बेला मुलुक कोभिड-19 महामारीको चपेटामा परेकाले त्यसलाई व्यवधान आएको तथा विकासको आकांक्षा र गतिमा धक्का पुगेको सरकारको निष्कर्ष छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो संघीय संसदमा पेश गरेको वार्षिक नीति तथा कार्यक्रममा अर्थतन्त्रको क्षति कम र नेपालको स्वास्थ्य नीतिमा पुनर्प्राथमिकीकरण गर्ने जनाइएको छ। गत वर्ष सरकारले 4 वर्षभित्र 10% भन्दा बढ़ीको आर्थिक वृद्धि हासिल गर्ने महत्वाकांक्षी योजना सहितको कार्यक्रम ल्याएको थियो। तर यस वर्ष त्यस्ता महत्वाकांक्षी लक्ष्य राखिएका छैनन्। दोहोरो अंकको वृद्धिको सट्टा मुलुकको आर्थिक वृद्धिलाई ऋणात्मक हुनबाट जोगाउन चुनौतीपूर्ण रहेको नीति तथा कार्यक्रमको संकेत छ। आर्थिक गतिविधि कम भई राजस्व संकलनमा ठूलो धक्का लागेर स्रोत अभाव हुन थालेकाले सरकारले आउँदो वर्षका लागि नयाँ ठूला कार्यक्रम ल्याएको छैन। वाम घोषणा पत्रमा समावेश रेल र पानी जहाजका कार्यक्रमलाई भने निरन्तरता दिइएको छ। स्वास्थ्य र रोजगारी बाहेकमा धेरै जसो पुरानै कार्यक्रमलाई निरन्तरता दिइएको छ। संसदमा 2.5 घण्टा भन्दा बढ़ी समय लिएर राष्ट्रपतिले वाचन गरेको नीति तथा कार्यक्रममा नयाँ लोकप्रियतामुखी कार्यक्रम र नाराहरू विगतका तुलनामा कम छन्। यस वर्ष नेपालमा कोही भोको पर्दैन, कोही भोकले मर्दैन भन्ने नारालाई प्राथमिकता दिइएको छ। गत वर्ष नीति तथा कार्यक्रम प्रस्तुत गर्दा मेरो सरकार प्रयोगका कारण आलोचित बन्न पुग्नु भयो कि राष्ट्रपतिले यस वर्ष नेपाल सरकार, यो सरकार, वर्तमान सरकार, यस सरकार लगायतका शब्दावली प्रयोग गर्नुभयो। कोभिड-19 महामारीको रोकथाम तथा नियन्त्रण गर्ने र महामारीबाट प्रभावित सामाजिक आर्थिक क्षेत्रलाई पुनर्जीवन दिई विकास निर्माणलाई तीव्रता दिइने अठोट नीति तथा कार्यक्रममा गरिएको छ।
87 साल अगावै दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुकमा स्तरोन्नति गर्ने लक्ष्यमा सरकार दृढ रहेको नीति तथा कार्यक्रममा उल्लेख छ। यही कार्यकालभित्र विकासशील राष्ट्रको पंक्तिमा र 2079 सालसम्म नेपाललाई समुन्नत राष्ट्रको स्तरमा पुर्याउने महत्वाकांक्षा राखिएको छ। राष्ट्रपति भण्डारीले वर्तमान सरकारले नेपाली जनतासँग गरेको प्रतिबद्धता अनुसार समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न दृढ अठोटका साथ अघि बढ़िरहेको उल्लेख गर्नुभएको छ। महामारीका कारण विश्व अर्थतन्त्र नै प्रभावित भएकाले मित्र राष्ट्र तथा विकास साझेदारहरूको स्रोत साधन परिचालनको प्राथमिकता फरक हुने भएकाले आगामी आर्थिक वर्षका कार्यक्रमहरू अधिकतम आन्तरिक स्रोतमै भर पर्ने सम्भावना औल्याइएको छ। महामारी अनपेक्षित रूपमा लम्बिए त्यसलाई रोक्न कार्यक्रमहरूको पुनः प्राथमिकीकरण र समायोजन समेत गरी स्रोत साधन परिचालन गरिने जनाइएको छ। स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिएर कार्यक्रम ल्याइएको छ। निरोगी नेपाल निर्माणलाई मूल स्वास्थ्य नीति भनिएको छ। सरकारले सही समयमै अवलम्बन गरेको स्पष्ट रणनीति समन्वयात्मक कार्यशैलीका कारण कोभिड-19 संक्रमणबाट नेपालभित्र सबैको जीवन रक्षा सफल भएको दावी गरिएको छ। सरकारले महामारीको रोकथामका लागि अपनाउनु पर्ने स्वास्थ्य सजगताका व्यवस्थाहरूको पालना गर्ने गराउने, संक्रमणको परीक्षणलाई व्यापक बनाउने छ। औषधि, उपकरण र चिकित्सक लगायतका स्वास्थ्य कर्मीहरूको पर्याप्त व्यवस्था तथा परिचालन गर्ने। यस महामारीबाट नेपालभित्र कुनै पनि व्यक्तिको ज्यान जाने अवस्था आउन नदिन सरकार दृढतापूर्वक लागेको छ। राष्ट्रपतिले जोखिममा अग्रपंक्तिमा रहेर सेवा गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी, एम्बुलेन्स चालक लगायत सबैलाई धन्यवाद दिनुभएको छ। प्रदेश र स्थानीय तहबाट भएका कामको उहाँले सराहना गर्नुभयो। कोभिड-19 महामारीको सामना गर्ने क्रममा प्रदेश तथा स्थानीय तहबाट भएका कामले जनतामा ती निकायको महत्व प्रस्ट्याएको उहाँले उल्लेख गर्नुभएको छ। केन्द्र, प्रदेश र स्थानीय तहमा नयाँ अस्पताल सञ्चालन र भएकाको स्तर वृद्धिका कार्यक्रम राखिएको छ। आगामी वर्ष सरुवा रोग रोकथाम, नियन्त्रण तथा उपचार र स्वास्थ्य विपद व्यवस्थापनको तयारी तथा प्रतिकार्य गर्न प्रयोगशाला परीक्षण सेवा सहित 300 शय्याको केन्द्रीय र न्यूनतम 50 शय्याको प्रदेश स्तरीय अत्याधुनिक सुविधा सम्पन्न सरुवा रोग अस्पताल स्थापना गरिने भनिएको छ। अन्तर्राष्ट्रिय विमानस्थल र अन्तर्राष्ट्रिय सीमाका प्रमुख नाकामा आधुनिक हेल्थ डेस्क तथा क्वारेन्टाइन गृह स्थापनाको लक्ष्य पनि राखिएको छ। जोखिम व्यवस्थापन गर्न नेपाली अर्थतन्त्रलाई उत्पादनशील र सुदृढ बनाउने भनिएको छ। सामाजिक जीवनमा थप क्षति हुन नदिए आर्थिक क्रियाकलाप, कृषि तथा औद्योगिक उत्पादन, रोजगारी सृजना, विकास निर्माण लगायतका कार्यलाई निरन्तरता दिइने जनाइएको छ। राष्ट्रिय स्तरमा सञ्चालित कार्यक्रमहरूसँग नबाजिने र दोहोरो नपर्ने गरी प्रदेश र स्थानीय तहबाट विकास निर्माण र सेवा प्रवाह सञ्चालन गरिने भएको छ। सरकारले भौतिक पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखेको छ। संघीय संसदमा हिजो आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय महत्वका पूर्वाधार, अन्तर्राष्ट्रिय गुणस्तर बमोजिम निर्माण गरिने बताउनुभयो। सड़क दुर्घटना कम गर्न राजमार्ग निर्माण तथा स्तरोन्नति गर्दा सड़क सुरक्षा परीक्षण गरिने उहाँको भनाइ छ। सड़क सुरक्षा र सौन्दर्यका आधारभूत पूर्वाधार पनि निर्माण गरिनेछन्। चालू आर्थिक वर्षमा जयनगरदेखि बिजलपुरासम्म रेल सञ्चालन हुने गरी काम भइरहेको नीति तथा कार्यक्रममा उल्लेख छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माण सम्बन्धी विस्तृत आयोजना प्रतिवेदन पनि तयार भएको बताइएको छ। काठमाडौँ पोखरा लुम्बिनी, काठमाडौँ मेट्रो र भारतीय सीमाबाट नेपालका महत्वपूर्ण औद्योगिक तथा व्यापारिक क्षेत्र जोड्ने गरी रेलमार्ग निर्माणको काम थालिने, चीन र भारतबाट काठमाडौँ जोड्ने रेलमार्ग निर्माण कार्यको प्रारम्भिक अध्ययन सम्पन्न भएको नीति तथा कार्यक्रममा उल्लेख छ। आगामी आर्थिक वर्षमा रसुवागढी काठमाडौँ रेलमार्ग, वीरगंज काठमाडौँ रेलमार्ग निर्माणको प्रारम्भिक कार्य शुरू गरिने समेत उल्लेख गरिएको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग आयोजनाको पूर्व तयारीका काम सम्पन्न गरी काँकरभिट्टा इनरुवा खण्डको निर्माण थालिने उल्लेख गरिएको छ। अत्यावश्यक पूर्वाधारको अभाव रहेका स्थानमा नयाँ पूर्वाधार निर्माण गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। विद्यमान पूर्वाधारको क्षमता विस्तार, गुणस्तर सुधार, स्तर वृद्धि एवं समयानुकूल मर्मत सम्भार गरिनेछ। सरकारले कार्यभार सम्हालेपछि 3663 किलोमिटर सड़क कालोपत्रे भएको पनि उल्लेख गरिएको छ। त्यस्तै 325 सड़क पुल निर्माण भएका छन्। आगामी आर्थिक वर्षमा 300 सड़क एवं पुलको निर्माण सम्पन्न गरिने नीति तथा कार्यक्रममा बताइएको छ। मदन भण्डारी राजमार्गलाई 5 वर्षभित्र सक्ने गरी आगामी आर्थिक वर्षमा 155 किलोमिटर सड़क कालोपत्र गरिनेछ। झापा धरान खण्डमा पुल तथा सड़क निर्माण गरिनेछ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल खण्डलाई 4 लेनमा विस्तारको काम शुरू भएको छ। पूर्व पश्चिम राजमार्गको सम्पूर्ण खण्डलाई 4 लेनको द्रुत मार्गका रूपमा विकास गरिनेछ। सरकारले कोभिड-19
महामारीले आन्तरिक र अन्तर्राष्ट्रिय श्रम बजारमा रोजगारी गुमाएका युवालाई स्थानीय तहमै रोजगारी उपलब्ध गराउने नीति ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो सार्वजनिक गरेको सरकारको नीति तथा कार्यक्रममा कोभिड-19 का कारण बेरोजगारीको संख्या बढ़ने जोखिम देखिएकाले उनीहरूलाई कृषि, वृहत भौतिक पूर्वाधार, साना तथा मझौला उद्योग, उत्पादनमूलक उद्योग र स्थानीय निर्माण र सेवामा परिचालन गरिने उल्लेख छ। कोभिड-19 महामारीका कारण अन्तर्राष्ट्रिय श्रम बजार संकुचित भई तत्काल झण्डै 4 लाख नेपालीको रोजगारी गुम्ने अनुमान गरिएको छ। दक्ष श्रमिक, कामको सम्मान, स्वरोजगार, उपयुक्त पारिश्रमिक र सामाजिक संरक्षण सहितको श्रम व्यवस्थापन सरकारको प्रमुख श्रम नीति हो। नीति तथा कार्यक्रममा भनिएको छ सरकारले रोजगारी गुम्ने जोखिमलाई सम्बोधन गर्न स्वदेशमै रोजगारी सृजना, आत्मनिर्भर र राष्ट्रिय अर्थतन्त्रको क्षमता अभिवृद्धिको अवसरमा रूपान्तरण गर्नेछ। महामारीले रोजगारी गुमाएका श्रमिक, साना किसान, असहाय, गरीब तथा विपन्न वर्गलाई स्वास्थ्य, शिक्षा, रोजगारी र आय आर्जन गर्न विशेष कार्यक्रम सञ्चालन गर्नेछ। सरकारले रोजगारी सृजना गर्नका लागि स्वस्थ नागरिक, गुण र प्रविधिमा आधारित शिक्षा, उत्पादन मैत्री वित्तीय प्रणाली र उद्यमशील वातावरण रोजगारीका आधार स्तम्भ भएको जनाएको छ। सरकारले बाँझो जमिन खेर जान नदिने रणनीति लिएको छ। भूमि बैंक स्थापना गरी खाली जमिनलाई उपयोग गर्ने सरकारको नीति छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा भनिएको छ सबै खाली जमिनलाई खेर जान नदिने र कृषियोग्य भूमिको पूर्ण उपयोग गरी सघन खेती प्रणालीका माध्यमबाट ठूलो परिमाणमा कृषि उत्पादन गर्ने नीति कार्यान्वयनमा ल्याइनेछ। आगामी आर्थिक वर्षमा कृषि क्षेत्रमा थप आधुनिकीकरण, यन्त्रीकरण र विशिष्टीकरण गरी उत्पादकत्व तथा उत्पादन वृद्धिमा जोड़ दिइनेछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क अनुसार मुलुकभर करिब 41 लाख हेक्टर जमिनमा खेती गर्न सकिन्छ। त्यसमध्ये करिब 31 लाख हेक्टरमा मात्र खेती भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउनको मोडालिटी परिवर्तन गर्न सरकारलाई सिफारिश गर्ने निर्णय गरेको छ। समितिको हिजो बसेको बैठकले जेठ 5 गतेपछि लकडाउनको मोडालिटी परिवर्तन गर्न सरकारलाई सिफारिश गर्ने निर्णय गरेको हो। स्वास्थ्य क्षेत्रका विज्ञहरूसँगको छलफलपछि समितिले जोखिम क्षेत्र छुट्याएर लकडाउनको मोडालिटी परिवर्तन गर्ने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण बिरारीले बताउनुभयो। यसैबीच सरकारले लकडाउनलाई प्रभावकारी कार्यान्वयन नगर्दा मुलुकभर संक्रमितको दर बढेको छ। मुलुकमा गत चैत 11 गते लकडाउन शुरू भएपछिको सुरुवाती दिनमा केही प्रभावकारी देखिए पनि सरकारले पछिल्लो समय अघोषित रूपमा लकडाउन पुरै खुकुलो बनायो। उपत्यका र जिल्लामा आउजाउ समेत करिब करिब सहजताकै अवस्थामा पुग्यो। अर्थात् भिआइपी र अत्यावश्यकीय सेवाका नाममा सडक व्यस्त जस्तै देखिन थाले। पछिल्लो समय कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्न थालेपछि सरकार केही झस्किएको छ। कोरोना संक्रमितको दर उच्च हुन थालेपछि उपत्यका सहित मुलुकभर लकडाउन पुनः कडाइका साथ लागू गर्ने सरकारले संकेत गरेको छ। पर्यटन मन्त्री योगेश भट्टराई लकडाउन खुकुलो पार्ने नीति नै छैन, अति आवश्यक कामहरूको निम्ति मात्रै पास वितरण गर्ने भनेर स्थानीय प्रशासनलाई सरकारले अधिकार दिएको छ र उहाँहरूले त्यस अनुसार काम गर्नुभएको छ। अब त्यसो गर्दाखेरि केही बढी गएको छ भने अब त्यसलाई नियन्त्रण गर्नुपर्छ, आवत जावतलाई कडाइ गर्नुपर्छ। त्यसमा दुई मत छैन। र हामीले जुन उद्योग व्यवसाय चलाउने भनेका छौँ त्यो पनि केही बसेर काम गर्नुपर्छ। त्यहाँभन्दा बाहिर चाहिँ राखेर अनि बिहान बेलुका आउने जाने गर्न चाहिँ पाइँदैन। र अरू अति आवश्यक सेवा चाहिँ के हुन् भन्ने त्यो परिभाषित छ। त्यो बाहेकका अन्य गतिविधिहरू बन्द हुन्। यसअघि सरकारले अत्यावश्यकीय वस्तुको उत्पादन गर्ने उद्योग, एम्बुलेन्स, स्वास्थ्य क्षेत्र, प्रेस, तरकारी लगायत खाद्य वस्तुको ढुवानी लगायतका क्षेत्रमा पास उपलब्ध गराएको थियो। तर सरकारले उपलब्ध गराउने पास भिआइपी का नाममा समेत चरम दुरुपयोग हुन पुग्यो। कमजोर स्वास्थ्य पूर्वाधारका बीचमा कोरोना नियन्त्रणको प्रभावकारी उपाय लकडाउन खुकुलो पार्दा यसले संक्रमणको दर बढाएको चिकित्सकहरू बताउँछन्। दोस्रो चरणमा भारतीय सीमा नाकाबाट नेपाल भित्रिनेहरूबाट संक्रमण फैलिएको थियो। लकडाउन खुकुलो भएसँगै संक्रमित मुलुकभित्र खुल्ला रूपमा आवत जावत गर्दा कन्ट्याक्ट ट्रेसिङमा थप चुनौती थपिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक वासुदेव पाण्डेको तर्क छ। चुनौती छ। अब टेलिफोनको ट्र्याकिङ गरेर पनि हामीले हेरिरहेछौँ। यो ठुलो जिम्मेवारी भनेको स्थानीय सरकारको हो र स्थानीय सरकारलाई हामीले समन्वय गरेर उहाँले चाहिँ राम्रोसँग कन्ट्याक्ट ट्रेसिङको कामलाई अझ व्यापक रूपमा लैदिनु पर्ने हुन्छ। त्यो हामीले समन्वय गर्दैछौँ। अरू बिचमा अहिले अब यो नयाँ रोग हो, नयाँ समस्या हो। हाम्रो फेरि यो केन्द्र
प्रदेश र स्थानीयको जुन समन्वय गर्ने पनि हामी अब सिक्दै पनि छौँ। यो सबै कुरा गर्दा यसमा थप चुनौतीहरू बढेका हुन्। कोभिड-19बाट शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने र कोरोनाको संक्रमण प्रभाव परि नसकेको मनोविज्ञानबाट सरकारले लकडाउन खुकुलो पारेको हुन सक्ने सरोकारवाला बताउँछन्। यो बीचमा छिमेकी भारतसँगै युरोपेली केही मुलुकले लकडाउन खुकुलो पारेको प्रभाव नेपालमा परेको कुरालाई नकार्न नसकिने त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं सूक्ष्म जीवविज्ञ डाक्टर प्रकाश घिमिरेको तर्क छ। ट्रान्समिसन धेरै भएको खण्डमा आइसोलेसन गर्ने फेसिलिटी नहुन सक्छ। आइसोलेसन गर्ने फेसिलिटी नहुँदाखेरि आज वीरगञ्जमा जस्तो स्थिति देखिया छ त्यो अन्त पनि आउन सक्छ। त्यसकारण अथवाको भरमा खोल्नु हुँदैन। सबै ठाउँमा ट्रान्समिसन भयो भने हाम्रो हेल्थ सिस्टमले यो सबै कुरालाई क्याप्चर गर्न सक्दैन। मुलुकमा कोरोना संक्रमण जोखिम बढिरहँदा 3 तहका सरकार बीच तालमेल समेत मिल्न सकेको छैन, जसका कारण सीमा पारी झण्डै 1.5 महिनासम्ममा नागरिकहरू क्वारेन्टाइनमा बस्नु पर्यो। भारतमा रेल सेवा चालु भएसँगै रूपन्देही, कपिलवस्तु, बाँके लगायतका सीमा क्षेत्रमा अझै हजारौं अलपत्र छन्। झण्डै 2 महिना पुग्न लागेको लकडाउनले उपलब्ध गराएको समयलाई परीक्षण र कन्ट्याक्ट ट्रेसिङमा लगाउन असफल भएको सरकार अहिले आएर बल्ल परीक्षणको गति र संख्या बढाउने तयारीमा छ। लकडाउन कोरोना संक्रमणलाई फैलिन नदिन र संक्रमितको पहिचानका लागि समय उपलब्ध गराउने माध्यम मात्रै हो, तर त्यसैलाई सदुपयोग नगरिँदा र यसैले संक्रमण निमिट्यान्न पार्छ भन्ने बुझाइका कारण सर्वसाधारणको दैनिकी कष्टकर बन्दै गएको छ। लकडाउनले उपलब्ध गराएको समयमा र्यान्डम परीक्षणको दायरा नबढाउने र संक्रमितलाई आइसोलेसनमा नराख्ने हो भने नेपाल जस्तो कमजोर स्वास्थ्य संरचना भएको मुलुकमा वर्ष दिन नै लकडाउन गरे पनि संक्रमण नियन्त्रण गर्न सकिँदैन। रेडियो कान्तिपुरका लागि अनिल परियार, कान्तिपुर सविस्तार। ठूला अनियमितता र नीतिगत भ्रष्टाचारमा आँखा चिम्लिएको सरकारले नीति तथा कार्यक्रममा भने भ्रष्टाचार नियन्त्रणका चर्का नारा अघि सारेको छ। हिजो संसदको दुवै सदनमा राष्ट्रपतिले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा भ्रष्टाचार नियन्त्रणमा सरकार कठोर हुने उल्लेख छ। संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले भन्नुभयो, सरकारले कुनै पनि तहमा हुने कुनै स्वरूपको भ्रष्टाचार सहने छैन। भ्रष्टाचारमा शून्य सहनशीलता सरकारको नीति हो। सुशासन कायम गर्न सरकार क्रियाशील रहेको छ। भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न जो कोहीलाई पनि सजायबाट उन्मुक्ति नपाउने तथ्य स्थापित गर्दै भ्रष्टाचार विरुद्धको कारबाहीलाई तीव्रता दिएको छ। सरकारले अघि सारेको यो नारा व्यवहारमा मेल खाँदैन। केही साता अघिको स्वास्थ्य सामग्री खरिद अनियमितता, कोरोना रोकथाम उच्च स्तरीय समन्वय समितिका संयोजक ईश्वर पोखरेलकै भूमिकामा प्रश्न उठेको थियो भने स्वास्थ्य मन्त्री भानुभक्त ढकाल समेत जोडिन पुग्नु भएको थियो। सुशासनका चर्का नारा लगाएको सरकारले यही वर्ष नेपाल ट्रस्ट ऐन संशोधन गराएर यति समूहको लीज अवधि 25 वर्ष थपेको छ। सरकारको नीति तथा कार्यक्रमलाई प्रमुख प्रतिपक्षी सहित विपक्षी दलका नेताहरूले सरकारको नीति तथा कार्यक्रम भद्दा, आत्मप्रशंसाले भरिएको र प्राथमिकता केन्द्रित नभएको भनी टिप्पणी गरेका छन्। सत्तारूढ दलका नेताहरूले समेत सरकारको नीति तथा कार्यक्रमको खुलेर प्रशंसा गर्न सकेका छैनन्। संसदमा प्रस्तुत हुनु अघि नै पार्टीभित्रै छलफल नभई नीति तथा कार्यक्रम आएको भन्दै सत्तारूढ नेकपाका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति असन्तुष्टि जनाएका छन्। नेकपा अध्यक्ष पुष्पकमल दाहालले कार्यान्वयन गर्ने चुनौती रहेको भन्दै नीति तथा कार्यक्रमको खुला रूपमा प्रशंसा गर्न सक्नु भएन। संसदबाट बाहिरिँदै गर्दा संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले भन्नुभयो, मुख्य कुरा कार्यान्वयन हो। कोरोना भाइरसले सबैतिर जटिलता पैदा गरिरहेकाले कार्यान्वयन गर्न चुनौती छ। कार्यान्वयन गर्न सकियो भने मात्रै यसले गति लिन्छ। पूर्व प्रधानमन्त्री समेत रहेका समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले अहिलेसम्मकै सबैभन्दा लामो र आत्मप्रशंसा भएको नीति तथा कार्यक्रम भनेर टिप्पणी गर्नुभएको छ। कंग्रेसका पूर्व अर्थमन्त्री द्वय रामशरण महत र ज्ञानेन्द्र बहादुर कार्की तथा नेता मिनेन्द्र रिजालले प्राथमिकता, इच्छाशक्ति र नेतृत्व नभएको नीति तथा कार्यक्रम भन्दै आलोचना गरेका छन्। स्थापित चरित्र अनुरूपको नीति तथा कार्यक्रम नआएको महतले बताउनुभयो। महतले कोभिड-19 संक्रमणले क्षति पुर्याएको अर्थतन्त्रलाई तुरन्त सुधार गर्ने कार्यक्रम नआएको बताउनुभयो। पूर्व अर्थमन्त्री समेत रहेका नेकपाका नेता सुरेन्द्र पाण्डेले शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा समस्या पहिचान भए पनि कार्यान्वयनमा चुनौती देखिएको बताउनुभयो। पुरानो कार्यक्रमको निरन्तरतासँगै नयाँ कार्यक्रम समावेश गर्दा सरकारलाई स्रोत जुटाउन कठिनाई हुने उहाँको भनाइ छ। अर्का पूर्व अर्थमन्त्री तथा कंग्रेस नेता कार्कीले कोभिड-19 को संक्रमणपछि विश्वमै विकासका सिद्धान्त र मोडल परिवर्तन भइरहेका बेला सरकारले ल्याएको नीति तथा कार्यक्रम सामान्य अवस्थाको जस्तो भएको टिप्पणी गर्नुभयो। मापदण्ड नपुगेका अव्यवस्थित क्वारेन्टिनले कोभिड-19 को संक्रमण विस्तारमा सघाएको दावी विज्ञहरूले गरेका छन्। पर्सा, रूपन्देही र कपिलवस्तुमा क्वारेन्टिनबाट संक्रमण फैलिएको उनीहरूको भनाइ छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हिजो मुलुकभरि 15,683 जना क्वारेन्टिनमा बसेका छन्। सबैभन्दा बढी प्रदेश 5 मा 8,325 जना क्वारेन्टिनमा छन्। सुदूरपश्चिममा 2,916, प्रदेश 2 मा 2,051,
कर्णालीमा 1082, प्रदेश 1 मा 885, गण्डकीमा 307 जना र सबैभन्दा कम बागमतीमा 117 जना क्वारेन्टाइनमा रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हिजो थप 18 जनामा संक्रमण देखिएको छ। बाँकेमा 8, पर्सामा 4, दाङमा 3 तथा उदयपुर, काठमाडौँ र मकवानपुरका 1-1 जनामा संक्रमण पुष्टि भइसके कुल संक्रमितको संख्या 267 पुगेको छ। सरकारले मुलुकभरका राष्ट्रिय स्तरका अस्पतालको पूर्वाधार विकास, सेवा विस्तार, जनशक्ति व्यवस्थापन, सेवा समानतामूलक पहिचान र गुणस्तरीयतालाई प्राथमिकता दिँदै स्वास्थ्य सुविधालाई वडा स्तरसम्म पुर्याउने नीति अघि सारेको छ। सरकारले आगामी वर्षका लागि निरोगी नेपाल निर्माण भन्ने मूल नारासहितको स्वास्थ्य नीति सार्वजनिक गरेको हो। स्वास्थ्य सेवामा निजी क्षेत्रलाई थप प्रबल बनाउँदै लैजाने नीतिमा उल्लेख छ। सरकारले भूगोल र जनस्वास्थ्यका आधारमा प्रत्येक स्थानीय तहमा 5 देखि 1500 को अस्पताल बनाउने रणनीति अघि सारेको छ। सरकारले देशभरका सामुदायिक विद्यालय र क्याम्पसमा उच्च गतिको इन्टरनेट सुविधा पुर्याएर अनलाइन कक्षा सञ्चालन गर्ने लक्ष्य लिएको छ। विज्ञहरूले इन्टरनेट लगायतका प्रविधिको पहुँच नहुँदा तत्काल अनलाइन कक्षा सर्वसुलभ नहुने बताइरहँदा सरकारले भने सूचना प्रविधि प्रयोगशाला स्थापना गर्ने नीति तथा कार्यक्रम अघि सारेको हो। सरकारले वनजन्य उद्यम विकास गर्न आगामी आर्थिक वर्षमा समृद्धिका लागि वन कार्यक्रम अघि बढाउने भएको छ। वनजन्य उद्योग विकास तथा प्रवर्धनका लागि पूर्वाधार निर्माण गरी निजी क्षेत्रलाई आकर्षण गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले आगामी 3 वर्षभित्र सबै नेपालीको स्वास्थ्य बीमा गर्ने भएको छ। अहिलेसम्म 27 लाख भन्दा बढी नागरिकको स्वास्थ्य बीमा भइसकेको र 3 वर्षभित्र बाँकी नागरिकको पनि गरिने सरकारले उल्लेख गरेको हो। सरकारले आगामी आर्थिक वर्षमा थप 2000 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोड्ने घोषणा गरेको छ। अहिले राष्ट्रिय विद्युत प्रणालीको जडित क्षमता 1383 मेगावाट रहेकोमा आगामी वर्ष यसलाई 3000 मेगावाट बनाइने संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले बताउनु भएको छ। सरकारले आगामी आर्थिक वर्षमा सिक्टा सिंचाई आयोजनाको पश्चिम मूल नहर सञ्चालन गर्ने घोषणा गरेको छ। रानी जमरा कुलरिया सिंचाई आयोजनाको शाखा नहर र विद्युत गृहको निर्माण सम्पन्न गरी 14300 हेक्टर जमिनमा सिंचाई सुविधा उपलब्ध गराउने र 4.7 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। शिक्षित युवालाई सरकारले शैक्षिक प्रमाणपत्रका आधारमा पुँजी उपलब्ध गराउने भएको छ। शैक्षिक बेरोजगार युवालाई शैक्षिक प्रमाणपत्रका आधारमा प्रोजेक्टमा आधारित सुरुवाती पुँजी उपलब्ध गराउने घोषणा सरकारले गरेको छ। र झापाको अन्तिम सीमाबिन्दु मेचीपारीमा सशस्त्र प्रहरीको बोर्डर अब्जर्भेसन पोस्ट बीओपी स्थापना गरिएको छ। भारतको अतिक्रमणमा परेको तत्कालीन महेशपुर गाविसमा पर्ने मेचीपारी गाउँमा सरकारले अस्थायी बीओपी राख्न पहल दिन थालेको हो। प्रदेश 1 मा 11 वटा जंगे पिलर नक्सामा मात्रै देखिएका छन्। विराटनगर स्थित प्रदेश प्रहरी कार्यालयका अनुसार झापा र सुनसरीमा 4-4 तथा इलाम, मोरङ र सोलुखुम्बुमा 1-1 सीमा स्तम्भ बनाउनु पर्नेछ। नेपाली सेनाको एक टोली गोरेटो बाटो निर्माणको सम्भाव्यता अध्ययन गर्न बिहिबार दार्चुलाको घाटी बगर इलाकामा पुगेको छ। गाउँलेहरूले हिँड्न समेत नपाएको कारण बाटो निर्माण गर्न थाल्ने योजना अनुसार सेना त्यहाँ गएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। सरकारले अमलेखगंजदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार गर्ने भएको छ। मोतिहारी अमलेखगंजसम्मको पेट्रोलियम पाइपलाइनले ढुवानी सहजसँगै लागत कम भएको र वातावरणीय स्वच्छतामा समेत सहयोग पुगेको संघीय संसदमा हिजो नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले बताउनुभयो। नीति तथा कार्यक्रममा भनिएको छ अमलेखगंजदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार गरिनेछ। भारतको सिलिगुडीदेखि झापाको चारालीसम्म पेट्रोलियम पाइपलाइनको अध्ययन सम्पन्न गरी निर्माण अघि बढाइनेछ। चितवन, झापा र सर्लाहीमा पेट्रोलियम पदार्थ भण्डारण गृह निर्माण कार्य थालिनेछ। झापा र धनुषामा ग्यास बोटलिङ प्लान्ट निर्माण कार्य अघि बढाइनेछ। मुलुकभित्र विभिन्न भागमा पहिचान भएका खनिज तथा पेट्रोलियम पदार्थको अन्वेषण, उत्खनन, प्रशोधन र प्रयोगको नीति पनि अघि बढाइने भएको छ। द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय संयन्त्रको उपयोग गरी अन्तर्राष्ट्रिय व्यापार वृद्धि गर्ने, नेपाल भारत पारवहन तथा वाणिज्य सन्धिको समग्र पुनरावलोकन गरी नेपाली वस्तुको निर्यातलाई सहज बनाउने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। बंगलादेश र भूटानसँग सौविध्यपूर्ण व्यापार सम्झौता, चीनसँग पारवहन सुविधाको उपयोग गरी चीनिया बन्दरगाहबाट तेस्रो मुलुकसँग व्यापार विस्तार गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सरकारले 2 वर्षभित्र सबै सरकारी कारोबार नगद रहित बनाउने घोषणा गरेको छ। सरकारी कारोबार सहित व्यक्ति बीच कारोबार र सबै किसिमको व्यावसायिक भुक्तानी विद्युतीय माध्यमबाट गर्न सकिने व्यवस्था गरिने सरकारको प्रतिबद्धता छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा 2 वर्षभित्र नेपालको आफ्नै सेटेलाइट स्थापना गरी सञ्चालनमा ल्याइने घोषणा गरिएको छ। सरकारले अघिल्लो वर्ष नै अघि बढाउन खोजेको सेटेलाइट परियोजना विवादका कारण रोकिएको थियो। नीति तथा कार्यक्रममा भनिएको छ दूरसञ्चार सेवा विस्तार गर्न उच्च हिमाली क्षेत्रमा
ब्रोडब्यान्ड सहितको इन्टरनेट सेवा उपलब्ध गराउन एवं ब्यान्डविथको भुक्तानीका लागि रकम विदेशी नदिनका लागि आगामी 2 वर्षभित्र नेपालको आफ्नै स्याटेलाइट स्थापना गरी सञ्चालनमा ल्याइनेछ। अन्तर्राष्ट्रिय दूरसञ्चार युनियन आईटीयूले नेपाललाई छुट्याइदिएको स्लटमा स्याटेलाइट राख्नु उपयुक्त नहुने नेपाल दूरसञ्चार प्राधिकरणले गठन गरेको अध्ययन समितिको प्रतिवेदनमा भनिएको छ। सरकारले अध्ययन समितिको सुझावलाई बेवास्ता गर्दै स्याटेलाइट राख्ने प्रक्रिया अगाडि बढाएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस विरुद्धको खोप बने पनि नबने पनि मुलुक खुल्ला गर्ने बताउनु भएको छ। सन् 2020 को अन्त्यसम्ममा भाइरसको खोप पत्ता लगाउने दावी गरेका ट्रम्पले युद्ध स्तरमा खोप आविष्कारको काम भइरहेको उल्लेख गर्नुभएको छ। विज्ञहरूले मुलुक सामान्य अवस्थामा जसरी खोल्न खोपको आवश्यकता रहने सुझाव दिए पनि ट्रम्पले कुनै पनि हालतमा मुलुक खुल्ने अडान लिनुभएको हो। ब्राजिलमा 1 महिनाको अवधिमा राष्ट्रपति सरकारको विमतिका कारण दोस्रो स्वास्थ्य मन्त्रीले पदबाट राजीनामा दिएका छन्। कोरोना भाइरसका कारण लगाइएका प्रतिबन्ध खुकुलो पार्ने विषयमा स्वास्थ्य मन्त्री नेल्सन टीज र राष्ट्रपति जोर बोल्सोनारोबीच विवाद शुरू भएको थियो। यसैबीच विश्वभर भाइरसका कारण मृत्यु हुनेको संख्या 3,07,108 पुगेको छ। 45,34,673 जनामा संक्रमण पुष्टि भएको छ। अब खेल प्रसंग। कोरोना महामारीका कारण रोकिएको जर्मन बुन्डेसलिगा फुटबल आजबाट शुरू हुने भएको छ। बुन्डेसलिगामा आजबाट 25औं चरणका खेल हुनेछन्। पहिलो दिन आज 6 खेल राखिएको छ। बन्द रंगशालामा हुने खेलमा सरकारले तोकेको सम्पूर्ण मापदण्डको पालना गरिएको बुन्डेसलिगाले जनाएको छ। दर्शकको सहजताका लागि खेलहरू टेलिभिजनबाट प्रत्यक्ष प्रसारणको व्यवस्था मिलाइएको छ। रंगशालामा सीमित अफिसियल र पत्रकारलाई मात्र प्रवेशको अनुमति दिइएको छ। युरोपमा कोरोना महामारी पछि सञ्चालन हुन लागेको यो पहिलो लीग हो। 26औं चरणमा आज दोस्रो स्थानको बोरुसिया डर्टमन्डले साल्केसँग प्रतिस्पर्धा गर्नेछ। बोरुसिया डर्टमन्डले बुन्डेसलिगाको आजको 5 खेल नेपाली समयअनुसार राति 7:30 बजेपछि शुरू हुनेछ। फ्राङ्कफर्ट र मन्चन ग्लाडबाच बीचको खेल भने राति 10:30 बजेपछि शुरू हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानका मौसम आंशिक बदली भई पूर्वी मध्य तथा पश्चिमी पहाड़ी क्षेत्रका केही स्थानमा हावाहुरी सहित असिना वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी क्षेत्रको मौसम सफा रहने महाशाखाको अनुमान छ। केही बेरअघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त भरे साँझ 6:47 हुनेछ। अवस्था कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। दिवा र तेजेन्द्र बिदा हुन्छौं। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।